यं वर्म वरुणेन्द्र रुद्रमरुस्त स्तुवन्ति दिव्यस्तवै वेदै साङ्गपदकर्मपनि सदै गायन्त्यं सामगा ध्यानावस्थिततिगति मनसा पश्यन्त्यं योगिनो शान्तमविदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितोज्ज्वलपु शुक्लाम्बरमल्लिका माललङ्कृत कुण्डला प्रविलिशन् मुक्तावली शोभिता सर्वज्ञानी निधान पुस्तकाधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये मातचिरम् मूकं करोति वाचलं पङ्गुं लङ्घयति गिरिं एति कृपाः तमेह वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे एसे प्रसाद दच्छामि नारायणं कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयते। चतुर्थो अध्याय अर्थात् चौथो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अब म 14औं मनुको बारे केही बयान गर्छु। ब्रह्माजीका दिनमा सृष्टि र रातमा प्रलय हुन्छ भनेर लेखिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिनमा अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्तऋषिगण पनि 14 थरीकै हुन्छन्। सबैभन्दा पहिला मनु स्वयम्भू हुन्। यसबेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको भागटोर सम्हाल्ने सप्तऋषिहरू मरीचि, अंगिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ यी 7 जना महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भू मनुकै सुपुत्र प्रियव्रत र उत्तानाद पाद 2 जना थिए। यज्ञदेवबाट जन्मेका 12 जना यम भन्ने नाउँले प्रसिद्ध भएका देवतावर्ग त्यसबेला स्वर्गका देवता थिए। दोस्रा मनु स्वारोचिस नाउँका भएका थिए। इन्द्र विप्रसिद्ध नाउँका थिए। पारावत, तुषित आदि देवगणका थिए। ऊर्जा, स्तम्भ, प्राण, वात, वृषभ, निरय, पारिवान यी 7 जना सप्तऋषि थिए। चैत्र कि पुरुष आदि मनुपुत्र थिए जो यस भूमिमा सम्राट भएका थिए। तेस्रो मनुको नाम उत्तम हो। त्यसबेला सुशान्ति नाउँका इन्द्र थिए। सुधाम, सत्य, जय, प्रतधन र बृहस्पति यी 5 थरी एक थरीमा 12-12वटाको बयान भएका देवता थिए। वशिष्ठजीका 7वटा छोरा रज, गोत्र, ऊर्ध्वबाहु, सवन, अनग, सुतप, शुक्र यी सप्तऋषि थिए। मनुका आज्ञाकारी परशु, दीप्त आदि पुत्र थिए। चौथा मनु तामस नामका भएका थिए। तिनका पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27-27वटाको एक बथान भएका सुपार, हरि, सत्य, सुधी नाउँका देववर्ग थिए। ज्योति, धर्म, पृथ, काव्य, चैत्र, अग्नि, वनक, पीवर यी 7 सप्तऋषि थिए। नर, ख्याति, केतुरूप, जानुजङ्ग आदि मनु राज्यका उत्तराधिकारी पुत्र थिए। 5औं मनुको नाम रैवत हो। त्यसबेला विभु नाम गरेका इन्द्र थिए। एक वर्गमा 14 जना देवता भएका अमिताभ, भूतरय, वैकुण्ठ, सुमेधा नाउँका 4 थरी देवता थिए। हिरण्यरोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु, पर्जन्य, महामुनि यी 7 जना सप्तऋषि थिए। बलबन्धु, सम्भाव्य, सत्यक आदि मनुका उत्तराधिकारी राजपुत्र थिए। स्वारोचिस, उत्तम, तामस, रैवत यी 4 जना मनु राजश्री प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्याबाट प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा 4वटा मनवन्तरका स्वामी उत्पन्न गराइदिनु भएको हो। 6औं मनुको नाम चाक्षुष हो। त्यसबेला मनुजब नाउँ गरेका इन्द्र थिए। 8-8वटा वर्ग भएका आपे, प्रसूत, भव्य, पृथक, लेख भन्ने 5 किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम, सहिष्णु यी 7वटा सप्तऋषि थिए। उरु, पुरु, शतधुम्न आदि चाक्षुष मनुका पुत्रहरू उत्तराधिकारी राजाहरू थिए। अहिले चलिरहेको मनवन्तर वैवस्वत मनवन्तर हो। यिनी 7औं मनु हुन्। यिनी सूर्यका छोरा हुन्। यिनको नाउँ वैवस्वत हो। हालका देवताहरू आदित्य, वसु, रुद्र, साध्य, विश्वमरुत, अश्विनी कुमार इत्यादि छन्। आदित्य 12 छन्, वसु 8 छन्, रुद्र 11 छन्, साध्य 12वटा छन्, विश्व 13वटा,
मरुत 7वटा, अश्विनी कुमार 2वटा छन्। पहिला 3वटा वर्गमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भने वैदिक सिद्धान्त छ। यिनैका भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राजा पुरन्दर इन्द्र हुन्, वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज यिनी सप्तऋषि छन्। इक्ष्वाकु, नग, धृष्ट, सर्याति, नरिसेन्त, नाभग, अरिष्ट, करुष, पृषग्न, 9का 9वटा मनुका छोरा थिए। यिनैलाई यिनका वंशलाई यस लोकको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूले आफ्नो अधिकार रक्षा गर्न नसकेका खण्डमा अरूहरूको आधिपत्य हुन्छ। संसारमा यिनीहरूको आधिपत्य प्राकृत हो, आदिकालदेखि नै चलेको हो। संसारको शुभ स्थिति विष्णुको सत्यमयी शक्तिको आधारमा छ, अर्थात् सत्यमयी विष्णुमाया देवी नै विश्व स्थितिकी अधिष्ठात्री देवी हुन्। प्रत्येक मनवन्तरमा एक न एक रूपमा विश्व स्थिति सुचारू पार्न विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयम्भू मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकृतिका गर्भदेखि जन्मेर यज्ञ पुरुष मानदेव भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। स्वारोचिस मनुको पालामा उनी मानदेव श्री अजित तुलसीदेव नामद्वारा प्रसिद्ध हुनुहुन्थ्यो। तुलसीदेव गणका साथ तुलसीता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनै तुलसीदेव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्यदेवीको कोखबाट जन्मनुभयो। त्यसबेला उहाँको नाउँ सत्य भनेर प्रसिद्ध थियो। तामस मनवन्तरमा उनी भगवान हरिक नामक देवगणका साथै हरिया देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो। अनि रैवत मनवन्तरमा तत्कालीन रेवत देवगणका साथ सम्भूति देवीका कोखबाट पैदा हुनुभयो। उनी हरि यसपाला मानस नाउँबाट प्रख्यात हुनुभयो। अब 6औं मनु चाचुसका पालामा उनी मानस देव वैकुण्ठ नामक देवताहरूका साथ विकुण्ठा देवीका गर्भबाट जन्मनुभयो। तसर्थ उहाँको नाउँ समेत वैकुण्ठ भन्ने रह्यो। यति कुरा बितेका मनवन्तरको हो। यस वर्तमान मनवन्तरमा अर्थात् वैवस्वत मनुका पालामा भगवान कश्यपजीद्वारा अदितिका कोखबाट आदित्यादि देवगणका साथ वामन रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन भन्ने नै रह्यो। जुन भगवानले तिनै पाइलामा यो तिनै भुवनको साम्राज्य असुरबाट आफ्ना कब्जामा गराई निष्कण्टक बनाई पुरन्दर नामक तत्कालीन इन्द्रलाई दिनुभयो। हालका वैवस्वत मनु हुन् भन्ने भनिसके। अब यिनका शेषपछि सार्वडी मनुको पालो आउँछ। यी सार्वडी मनु पहिले स्वारोचिस मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरथ नामका राजा थिए। शत्रुका कब्जामा परेको राजकाज छाडेर भागी जङ्गलमा पुगेर सुमेधा ऋषिका सुदुपदेशद्वारा श्री भगवती महाशक्तिको आराधना गरेर उनैका कृपाद्वारा त्यस जन्मको राज्य र भविष्यको मनवन्तर पद पनि वर प्रधानमा पाएका थिए। उनै सुरथ सूर्यका छोरा भएर सार्वडी नामले कहलिएर 8औं मनु हुनेछन्। यी सार्वडीका पालामा सुतप, अमिताभ मुख्य नाउँका देवता हुनेछन्। एक एकमा 20-20 वटाको देवताको वर्ग रहनेछ। त्यसबेला दीप्तिमान, गालव, राम, कृप, सुस्तामा, व्यास, ऋष्यशृङ्ग यी सप्तऋषि हुनेछन्। हाल त्रैलोक्य वामनलाई दान गरेर पातालमा बसेका उनै विरोचनको छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विरजा, उर्वरीवान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। तिनीहरू नै भूमण्डलका सम्राट पनि हुनेछन्। नवम मनु दक्ष सार्वडी हुनेछन्। एक एक गणमा 12-12 वटा देवता भएका पार, मरीचि, गर्भ, सुधर्मा नामका 3 थरीका देवता हुनेछन्। ती देवताका राजा इन्द्र अद्भुत नाउँका हुनेछन्।
सबन्धुतिमान भव्य वसु मेधातिथि ज्योतिषमान सत्य नाउका सप्तऋषि हुनेछन् घृत केतु दीप्ति केतु पञ्चहस्त निरामय पृथ्वी सर्वा आदि मनुपुत्र हुनेछन्। यिनीहरू नै मानव राज्यका उत्तराधिकारी हुनेछन्। दशम मनु ब्रह्मा श्रावणी हुनेछन्। सय सय देवता भएका सुदामा र विशुद्ध नाउका 2 थरीका देवता हुनेछन्। तिनीहरूका राजा इन्द्र शान्ति भन्ने हुनेछन्। हविष्मान सुकृत सत्य तमो मूर्ति नाभाग अप्रतिमौजा सत्य केतु भन्ने 7 वटा ऋषिहरू त्यस बेलाका सप्तऋषि हुनेछन्। सुक्षेत्र उत्तम मौजा भूरिसेण आदि 10 जना मुनुपुत्र पृथ्वीको रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11औं मनुको नाम धर्मश्रावणी भन्ने हुनेछ। एक एक गढमा 30 देवता भएका विहङ्गम कामगम निर्वणा रेती नाउका देवगण हुनेछन्। निस्वर अग्नि तेजा बपुष्मान गृहिणी आरुणी हविष्मान अनग नाम भएका सप्तऋषि हुनेछन्। ती धर्मश्रावणीका छोरा अर्थात् मनुपुत्र मानव राज्यकारी सर्वत्रग सुधर्ममा देवानिका आदि नाम भएका हुनेछन्। त्यसपछि 12औं मनु रुद्र श्रावणी नाउका हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित रोहित सुमनस सुकर्म सुराप नाउँ भएका 5 थरी देवता हुनेछन्। तपस्वी सुतपा तपोमूर्ति तपोरथी तपोघ्रती तपोधुती तपोधन नाम भएका सप्तऋषि हुनेछन्। देवावान उपदेव देवश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। 13औं मनु रुचिक नामक हुनेछन्। ती रुचि मनुका पालामा एक समूहमा 33 देवता भएका सुमात्रा सुकर्मा सुधर्मा नामका 3 थरी देवता प्रमुख हुनेछन्। दिवसपति भन्ने स्वर्गका इन्द्र हुनेछन्। निर्मोह तत्त्वदर्शी निष्प्रकम्प निरुत्सुक धृतिमान अभव्य सुतप भन्ने सप्तर्षि हुनेछन्। चित्रसेन विचित्र आदि मनुपुत्रहरू त्यसबेला मानव राज्यका अधिकारी हुनेछन्। 14औं मनुको नाम भौम हो। भौमका पालामा सोगेन्द्र सूची नाउँले प्रसिद्ध होलान्। चाचुस पवित्र कनिष्ठ ब्राजिक बाचा वृद्ध नाउँका 5 देवगण हुनेछन्। अग्नि बाहु सूची सुग्र मगध अग्निध्र युक्तजित भन्ने सप्तऋषि हुनेछन्। उरु गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य शासन सम्राट हुनेछन्। प्रत्येक चतुर्युगका अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाकै सप्तऋषिहरू भूलोकमा अवतार लिन्छन्। लोप भएका वेदहरूको उद्धार गर्दछन्। प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्मृति शास्त्र निर्माण गर्न मनुको अवतार हुन्छ। जुन मन्वन्तरमा जो देवता छन् त्यस मन्वन्तरमा तिनै देवताहरू यज्ञभोगी हुनेछन्। उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुनेछन्। मनु इन्द्र देवता सप्तऋषि राजाहरूको आफ्ना पालामा सिवाय अर्काका पालामा भोग हुँदैन अर्थात् मन्वन्तर पछि सबै फेरिन्छन्। यसरी 14 मन्वन्तर फेरिँदा 1000 दिव्य 1000 वर्ष बितिसक्दछन्। त्यो दिव्य 1000 वर्ष एक कल्प हुन्छ। त्यही ब्रह्माजीको दिन हो। रात परेपछि ब्रह्मा आनन्द साथ सुत्दछन्। दिन र रातको प्रमाण समानै हुन्छ अर्थात् दिव्य 1000 सहस्त्र वर्षमा जति समय थियो उति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बितेपछि बिउजेर फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो त्यस्तै नै नयाँ सृष्टिमा पनि हुन्छ। सृष्टि गर्दा भगवान रजमूर्ति हुनुहुन्छ। मनु राजा सप्तऋषि देवता इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन् अर्थात् जगतको रक्षा सत्व गुणी भगवानबाट हुन्छ। सत्य त्रेता द्वापर कली यी चारै युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्य युगमा कपिला आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ। सृष्टि गर्दा भगवान रजमूर्ति हुनुहुन्छ। मनुराजा सप्तऋषि देवता इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन् अर्थात् जगतको रक्षा सत्व गुणी भगवानबाट हुन्छ। सत्य त्रेता द्वापर कली यी चारै युगमा स्थितिको मर्यादा पालन गर्नलाई
पहिले सत्ययुगमा कपिला आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ। अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनै भगवान व्यास रूपमा भूमण्डलमा आए एकै वेदलाई 4 भाग लगाई त्यसमा 100औं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुहुन्छ। कलियुगमा कलिका प्रभावले दुराचारी उन्मार्गगामी उच्छृङ्खल जनतालाई सदाचारी सन्मार्गामी सुशृङ्खल पार्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ। यसै गरी युगै पछि भगवानका सात्विक रूपद्वारा जगतका स्थितिको रेखदेख हुन्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यसबेला भगवानको तामस स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ। अर्थात् प्रलयका निमित्त तामसी रूप शेष अनन्त रूप लिनुहुन्छ। संसारमा ज्ञानका सत्य स्वरूप प्रकट गर्ने वेद हो। त्यो वेद दुरह र दुर्बोध हुनाले साराका सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त बुद्धिका मन्द आयुका छोटो संसार कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरमै व्यासजीले वेद विभाग गरेर साना साना भागमा छुट्याइदिनुहुन्छ। त्यसरी वेद छुट्याउनेलाई वेदव्यास भन्दछन्। यस कल्पमा आज तक 28 वटा व्यास भइसके। तिनीहरूको नामावली यो हो: 1 स्वयम्भू प्रजापति, उशना बृहस्पति, सूर्य मृत्यु, इन्द्र वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिशिख, भरद्वाज, अन्तरिक्ष, वणि, त्रयारूढी, धनञ्जय, क्रतुञ्जय, जय, भारद्वाज, गौतम, हर्यात्मा, वाजश्रवा, तृणबिन्दु, वैक्ष्य अर्थात् वाल्मीकि, शक्ति, पराशर, जातुकर्ण्य, कृष्ण, द्वैपायन, व्यास। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्तानि परमेश्वराय व्रतकथायां प्रतिकल्प मन्वन्तरादिवण नाम चतुर्थो अध्याय समाप्त। हरिहरि उपनयन्तु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदा सत्तं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोद्धार कथा प्रसंग या कुन्देन तुषारधवला या शुभ्रवस्त्रावृता या बीडवर दण्डिमतकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति विदैव सदा वनिन्ता सामां पातु सरस्वती भगवती निशेषचाड्यपायाः कायेन वाचा मनुष्येन्द्रैवा बुद्ध्यात्मना वा मनुष्यते स्वभावत् करोमि यद्य सकलं परस्मै नारायणेति समर्पयते ततिति। हरिहरि श्री स्वस्तानि परमेश्वरी नमो नमः।